So good morning guys. अहिले चाहिँ बिहानको 8 बजिसकेको छ अनि अब आज चाहिँ हामी भरतपुरमा सो छ फेरि आज हाम्रो भरतपुर भन्दा पनि यता खैरेनी 10 हिजोको सो चाहिँ नारायणी किनारको चाहिँ सो सक्यो। सो हिजो बवाल भयो अनि अहिले चाहिँ अब फ्रेस हुनलाई उठ्नु पर्यो। अब हामी जानुपर्ने छ सबैजना केटाहरू आफ्नो रुममा सुतिरहेछ अनि हामी पनि उठ्छ क्या। 3 days भयो 4 days day 4 चुप्रो 4 दिनको लागि अब हामी सिधै साउन्ड चेकको लागि कुदिरहेको छौँ है त। सिधै साउन्ड चेक सो उहाँले चाहिँ मलाई बिदाई गरिदिनु हुन्छ है। यता क्यामेराम्यान Bueno, ¿eh? Sound card. पानी चाहिँ एउटा लिएर आउनु Sound card होतै साउन्ड इन्जिनियर हो ल हामी सहितबाट साउन्ड कार्ड चाहिँ भन्नुको मतलब चाहिँ थाहा छैन के हो भनेर टक्क नेक्स्टको लागि फाइनली हामी चाहिँ यहाँबाट निस्क्यौँ। गाडीमा छौँ सबैजना। अब यहाँबाट चाहिँ हामी सिधा कठार फुड फेस्टिभलको लागि जाँदैछौँ अर्को इभेन्टको लागि। बेलुका हुँदैछ त्यो इभेन्ट चाहिँ। अब रुममा पुगेर कल गरौँला रुममा पुगेर कुरा गरौँला। Let's move for next show. हेलो हामी आजको हाम्रो थर्ड सो आज वैशाख 1 गते आइपुग्न लाग्छ अनि हामी सिधै साउन्ड चेक गर्न गइरहेको छ। कुन जानुभन्दा अगाडि माइकको अपडेट यता हावाले कपाल उडाइरहेछ। सिधैमा स्टेज छ अहिले यस्तो रहेछ ओपन ग्राउन्ड रहेछ स्टेजको टुकिरहेको छ अहिले चाहिँ। सो हामी चाहिँ आइपुग्यो है। स्टेज चाहिँ दस पुसाना जसको कुरा गराइरहेको छ चल्दैन सकिन्छ र उहाँको एउटा हामीले यो पुलिसको क्षेत्रमा हामीले जाने अनुसार नर्सरीहरू त धेरै छन् तर यो वन नर्सरी एउटा काफी अथवा चितवनको एउटा नम्बर नर्सरी हो र यसबाट हामीले प्राप्त भएको छ सबै हाम्रो आयोजक टिम है। पर्यटन बोर्डको अध्यक्ष हुनुहुन्छ। हामी अब यो फर्स्ट टाइम हामीले स्वागत गरेर हाम्रो कार्यक्रम चाहिँ फर्स्ट टाइम हो। ठिक छ केही समयपछि हाम्रो कलाकारहरू पनि आइपुगिरहेका छन्। कलाकारहरू अब उहाँहरू तयारी हुनुहुन्छ। तपाईँहरूले अब टिकट काटेर तयारी भएर उहाँहरूको कला प्रस्तुति अवलोकन गरिदिनको निमित्त कठार पर्यटन विकास समिति हार्दिक अनुरोध गर्दछ र यो कला र संस्कृति जोगाउनको निमित्त हामीले यो केही समयपछि हामीले कलाकार साथीहरू पनि तयार हुन लागिरहेको र आउँदै आज हाम्रा बेजोड प्रस्तुतिहरू रहेको कुरा हामीले अग्रिम जानकारी गराइसकेका छौँ। एकदम गर्मीको कारणले खाने बसिरहेको गर्मी छ तर स्टिल That's our manager.
उनीहरू चाहिँ यस्तो हार्डवर्क गर्छ यस्तो गर्मीमा नि होइन त्यहाँनिर सेट गर्नु गयो अनि हामीलाई नबोलिकन आइसक्रिम खानु पनि थाल्यो ठिकै छ हामी आज कटार फुड फेस्ट खैरेनी 10 अनि हामी जस्ट आइपुग्यौँ होइन साउन्ड चेकको लागि गर्मी छ कि जाडो छ कि गर्मी छ होइन अफकोर्स तपाईँमा गयो यो सिजनमा धेरै भयो यो रमाइलो हुँदैछ तपाईँ हामीलाई नभनिकन आइसक्रिम खानु जाने होइन खाना मात्र जाने हो खाएन होइन म त रिसाइसकेँ यो खाँदैछ है भाइ यो चाहिँ उनीहरू फोटो खिच्नेर खिच्छ धन्यवाद दिदी ल दाइहरू पानीपुरी अरे यार म कस्तो मजाले लानु लाग्थ्यो फेरि खाँदै एक्सन चौधरी रोटी मासु हुन्छ नि जय नेपाल खोइ त लसेट हुँदैछ है खाइरहेछ फेरि खानु यदि गर्मी छ भने कुल्फी खानुहोस् सेल्फी खिच्न टेन्ला कुल्फी यसरी खानुहोस् यार ओइ किक उसले बजाउँछ हैन ओइ ऱ्याप गाइदेऊ ऱ्याप हान्नु रे दाइ के हान्नु अरे हौ दाइ के हान्नु अरे चेन पनि पछाडिको उठाइदिनु सघि चाहिँ हामी एकदमै रसमा भयो है केटाहरू चाहिँ हामी सोमा आइसकेका छौँ त्यहाँनिर पुगेको थियो त्यसैले रसमा भयो सबैजना सेटअप गरिरहेछ सेट गरिरहेछ अब धमाका हान्नुपर्छ है त
छोटो इन्ट्रोडक्स गरिहालेँ मेरो लेफ्ट साइडमा हुनुहुन्छ प्रवेश दाइ गिटारिस्ट हुनुहुन्छ यता बेसिस्ट दाइ सिमन मेक सम नोइज फर सिमन हाम्रो प्यारे ह्यान्डसम दाइ सिक्सिन मेक सम नोइज फर सिक्सिन पछाडि ड्रमर हुनुहुन्छ मेक सम नोइज फर ड्रमर आयुष ओके सो धेरै ढिला गऱ्यौँ हामीले त्यसको लागि एकदमै माफी चाहन्छौँ सो गीत सुने होइन त सम्झिन्छौ कि सम्झिँदैनौ मलाई के फर्किन्छौ त मेरो प्रश्न तिमीलाई ओके बैगुन सम्पर्क गराइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र अब भने हामी लास्ट एकचोटि सो फाइनली सकिसक्यो है सो सकेर हामी चाहिँ खानासाना खाएर स्टेज पनि बोल्दै अलिकति छेउमा आइदिनु है हाम्रै गाडी हो सोया कालो भयो गाडी पनि आयो है हाम्रो म त एकछिन तपाईँलाई हाम्रो दाइ हामीलाई छोडेर गइहाल्यो यो पनि हाल्दिनु एकचोटि खुवाएर पनि यो पनि हाल्दिनु न युट्युबमा खिचिसकेँ मैले टक्क लगाएर ल अब हामी चाहिँ यहाँबाट जानु लाग्यो है हजुर बुलबुल भैया आउँदैन रहेछ यो ज्याकेट कसको रुम पनि आइपुग्यो है केटाहरू सबजना आइपुग्यो है हामी रातिको कति बजेछ एकछिन टाइम पनि देखाइदिउँ
लेदरको ज्याकेट कसको हो यो मेरो 1:14 हामी बल्ल आए है सो सकाएर सो ब्रो म भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन पानी परिरहेको छ पानी परिरहेको छ पानी पर्छ जस्तो लाग्यो पानी खान मन लागिरहेको छ भन्नु खोजेको खासमा मुन पनि मस्त लागेको छ मेरो ज्याकेट गयो मेरो हात खाली छैन टिप्दैन केटा हो थ्याङ्क यू गाइस ल यताबाट चाहिँ हामी रुम सल्दै सान्छौँ होइन होला है guys, we're going for next show. So अब हामी यहाँबाट जाँदैछौँ है हामी दमकमा गाइस आज चाहिँ डे कति भयो मलाई याद छैन तर स्टिल लाइक यो नेपाल टुरको फर्स्ट डे चाहिँ नेपाल टुर तराई या काइन्ड अफ तराई टुर नै भइरहेको छ होइन फर्स्ट डे सक्यो अब सरप्राइजिङली एक्कासी भट्टा भटाइरहेको सोहरू रमाइलो भइरहेको छ रमाइलो पनि भइरहेको तर टाइम पनि भइरहेको छ लेट्स चाहिँ हाम्रो मिक्स्ड फिलिङ्स छ सबै कुरामा रमाइलो भइरहेको सो गर्न पाइरहेको छ त्यो जस्तो रमाइलो केही भयो होइन ट्राभलिङमा चाहिँ अलिकति गाह्रो छ गाह्रो